नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अब नेकपा एमाले कुन दिशातर्फ जानेछ भन्ने बारेमा। प्रश्न यस कारणले गम्भीर रूपमा उठेको छ कि त्यसले सरकार सञ्चालन गरिरहेको छ। त्यो दल देशको अहिलेको सबैभन्दा ठुलो दल हो र त्यही दलले अहिले पार्टीका वरिष्ठ नेतादेखि अघिल्लो अधिवेशनबाट निर्वाचित भएका व्यक्तित्वहरूलाई निलम्बन गर्न थालेको छ। फटाफट 4 जना नेताहरू निलम्बनमा परिसक्नु भएको छ। यो निलम्बन परिसकेपछिको अवस्था र नेकपा एमालेको सरकार बनिरहेको तर यसले सही दिशामा पार्टी पनि नचलाएको सरकार पनि नचलाएको भन्दै विपक्षी गठबन्धन निर्माण गर्ने कसरतहरू पनि भइरहेको बेलामा आज हामी चर्चा गर्नेछौँ अबको बाटो कस्तो हो, नेकपा एमाले सग्लो रहने कि नरहने, यस्ता थुप्रै प्रश्नहरू छन् र हामीसँग कुराकानीको लागि यति बेला स्टुडियो हुनुहुन्छ नेकपा एमालेका नेता भीम रावल। तपाईँलाई स्वागत छ। धन्यवाद। पार्टीको नाम त एमाले नै भन्नु पर्यो नि होइन? नेकपा एमाले नै हो, किनभने 9 राष्ट्रिय महाधिवेशनबाट यो पार्टीको सम्पूर्ण मार्गनिर्देशन सुनिश्चित भएको छ र त्यसबाट हामी निर्वाचित व्यक्तिहरू हौँ। निलम्बनमा परिसकेपछि चाहिँ धेरै मानिसलाई लागेको रहेछ कि तपाईँहरूले अब पार्टी हाम्रो एमाले होइन भन्नुहुन्छ भनेर। यो नेकपा एमाले भनेको कसैको निजी कम्पनी होइन। यो केपी शर्मा ओलीजीले आरम्भमा सृजना गरेको पार्टी पनि होइन र यसमा हजारौँ मानिसहरूको पसिना बगेको छ, कतिको रगत बगेको छ। त्यसकारण केपी शर्मा ओलीजीले पार्टी विधान मिचेर, पद्धति मिचेर, राष्ट्रिय महाधिवेशन मिचेर कसैलाई कारवाही गर्छु भन्दैमा त्यसले वैधता प्राप्त गर्दैन। कारवाही त भइसक्यो नि तपाईँलाई। त्यो उहाँको निरङ्कुशताको एउटा द्योतक चाहिँ अवश्य हो, तर उहाँको त्यो कारवाही नेकपा एमालेको विधान, राष्ट्रिय महाधिवेशनले गरेका महत्त्वपूर्ण मार्गनिर्देशन अनुरूप छैन। त्यो उहाँको स्वेच्छाचारी कार्य हो। लोकतन्त्रमा स्वेच्छाचारी कार्य समाजबाट पनि स्वीकृत हुन्न र कुनै सभ्य नागरिकबाट पनि स्वीकृत हुन्न। हामी जस्तो राजनीतिक कर्मीबाट त स्वीकृत हुने कुरै भएन। यस्तै कुराहरू लेखेर 11 पेजको चाहिँ तपाईँले स्पष्टीकरण पार्टीलाई बुझाउनु भएछ। त्यो बुझाइसकेपछि तपाईँलाई पुनः पत्र पठायो पार्टीले र त्यसको 1 नम्बर बुँदामै लेखेको रहेछ। म यो चाहिँ अलिकति पढ्न मलाई रोचक लागेको कुरा चाहिँ तपाईँले पार्टी एकतालाई विखण्डन गर्ने, पार्टी फुटाउने, पार्टीभित्रको सहकार्य र सद्भावलाई छेदविच्छेद पार्ने गरी निरन्तर अवैधानिक गुट भेला गर्ने, उक्त कार्यलाई निरन्तरता दिने, स्वीकारोक्तिसहित अहङ्कार र आत्मकेन्द्रित कुराहरू उल्लेख गरी स्पष्टीकरणको जवाफ दिएको देखियो। पहिलो कुरा त त्यो मैले स्पष्टीकरण दिएकै होइन। मेरो पत्रमा सुरुमा हेर्नुहोस्, स्पष्ट गर्नु हुन लेखेको छु मैले। त्यो केपी शर्मा ओलीजीलाई नेकपा एमालेका महाधिवेशनको मार्गनिर्देशन मान्ने, विधान मान्ने, पद्धति मान्ने, अनुशासन मान्ने पार्टी पङ्क्तिको तर्फबाट र नेपालको संविधान मिचेर प्रतिनिधि सभा भङ्ग गरेर असंवैधानिक काम गर्ने, देशलाई राजनीतिक दुश्चक्रतर्फ धकेल्ने केपी शर्मा ओलीजीलाई मैले स्पष्टीकरण सोधेको हुन्थ्यो। मैले जवाफ दिएको होइन, पहिलो कुरा। दोस्रो कुरा, उहाँले जुन पार्टीलाई फुटाउने, त्यसलाई कमजोर पार्ने कुरा गर्नुभएको छ, तथ्यहरूले के भन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई फुटाउनको लागि दल सम्बन्धी कानुन संशोधन गरेर अध्यादेश ल्याएर त्यसलाई फुटाउनु खोज्ने, एकजना सांसदलाई तराईदेखि काठमाडौँसम्म अपहरण गरेर अपहरण शैलीमा ल्याएर यो व्यवस्थालाई बदनाम गर्ने, प्रतिनिधि सभा भङ्ग गरेर नेपालको संविधानलाई नै कुल्चिने, संवैधानिक परिषद सम्बन्धी व्यवस्थालाई, कानुनलाई अध्यादेशबाट संशोधन गरेर नेपालको संविधानमा भएको व्यवस्थालाई खत्तम गर्ने। हामीले गत भदौ 26 गते थाई कमिटीको बैठकबाट उहाँको अतृप्त पद लोलुपता देखेर 5 वर्ष प्रधानमन्त्री तपाईँ नै हुनुहोस् र महाधिवेशनसम्म अध्यक्ष तपाईँ नै हुनुहोस् भनेर निर्णय गर्दा पनि उहाँलाई नपुगेर उहाँले कार्तिक महिनामा एउटा विदेशी गुप्तचर संस्थाको प्रमुखलाई 3 घण्टा गोप्य मन्त्रणा गरेर अनि त्यसपछि निरन्तर नेपालको कम्युनिस्ट पार्टीलाई छेदविच्छेद तुल्याउने जुन उहाँले काम गर्नुभएको छ, त्यसबाट त्यो अहङ्कार, ती जति पनि उहाँले प्रति शब्द प्रयोग गर्नुभएको छ, ती उहाँले आफूमा भएका अन्तर्निहित चरित्रको र आफ्ना व्यवहारको खुलासा मात्रै गर्नुभयो। त्यो कुनै पनि कुरा मेरो हकमा लागू हुँदैन। अहङ्कार र आत्मकेन्द्रित भन्नुभएको छ तपाईँलाई। यो नेपालको राजनीतिमा कोही अहङ्कारी आत्मकेन्द्रित छ भने त्यसको पर्याय केपी शर्मा ओलीजी हो। उहाँका व्यवहारहरू हेरौँ न। त्यसकारण मैले त उहाँलाई बालवाटारमा समेत गएर
लामो कुराकानी गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपालाई त अदालतले विभाजन गरायो एउटा खेलभित्र हो यो सबै काम भएको। तपाईँ जतिको व्यक्तिले नबुझेको छैन होला। तर अब नेकपा एमाले अलग पार्टी सग्लो भइसकेपछि यसलाई विधिबाट चलाउँ, महाधिवेशनको निर्णयबाट चलाउँ, पद्धति किसिमले चलाउँ, विधानमा जे लेखेको छ त्यो अनुसार चलाउँ र विगतका कमी कमजोरीहरूलाई हामी समीक्षा गरौँला। जुन बेला हामी अलिकति सामान्य स्थितिमा हुन्छौँ ठन्डा दिमागले गरौँ भनेर मैले भनेको थिएँ। तर उहाँ जस्तो आत्मकेन्द्रित, उहाँ जस्तो पदलोलुप, उहाँ जस्तो गुटबन्दीपूर्ण त्यति मात्र होइन, राष्ट्रिय हितमाथि आघात पार्ने पात्र मैले नेपालको राजनीतिमा यो पदमा पुगेको यस्तो आजसम्म कुनै पनि देखेको छैन। राष्ट्रिय हितमा आघात पुर्याउने गम्भीर कसरी म 2-3टा उदाहरण दिन्छु। एक, उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCसँगको सम्झौता प्रतिनिधि सभामा ल्याउनुभयो। जब हामीले त्यो पढ्यौँ त्यो सम्झौता नेपाललाई उपनिवेशीकरण गराउने बाटोमा रहेछ। यो के हो भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2076 साल माघ महिना बसेको दोस्रो बैठकबाट कार्यदल बन्यो। त्यो कार्यदलको प्रतिवेदन हामीले धेरै मेहनत गरेर लेख्यौँ। त्यसमा झन्डै 1 दर्जन त गोप्य सम्झौता रहेछन् त्यसको मातहतमा। ती सम्पूर्ण कुरा लेखेर पार्टीमा छलफल गर्नुपर्छ भन्दा उहाँले छलफल गराउन चाहनु भएन। तपाईँ कल्पना गर्न सक्नुहुन्छ लोकतन्त्रमा देशको राष्ट्रिय स्वाधीनता, अस्मिता र आफ्नो निर्णय गर्न पाउने अधिकारसँग गाँसिएको कुरामा पार्टीमा छलफल गर्नुपर्छ भन्दा छलफल गर्न नदिने मान्छे कस्तो हुन्छ? राष्ट्रिय हितको एउटा कुरा। दोस्रो, नागरिकता सम्बन्धी अत्यन्त संवेदनशील विषय हो नि। जुन बेला हामीले संविधान सभाबाट नागरिकता सम्बन्धी त्यहाँ व्यवस्था गऱ्यौँ त्यो तैपनि नेपालको हितमा 100% हामीले बनाउन सकेका थिएनौँ। म त्यो भन्छु, यति ठुलो त्यहाँ सङ्घर्ष भयो। म त्यसको अग्रिम पङ्क्तिमा थिएँ। उहाँले के गर्नुभयो, जब त्यो राज्य व्यवस्था समितिबाट प्रतिनिधि सभामा पुग्यो, जुन बेला ठ्याक्क त्यो पारित हुनुपर्ने बेला थियो उहाँले प्रतिनिधि सभा विघटन गरिदिनु भयो। एक, र त्यसको साथसाथै नेपालको संविधान अन्तर्गत भएको नागरिकता सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न कानुन ल्याउनु पर्नेमा गृह मन्त्रालयबाट विशेष निर्देशन जारी गरेर पहिले अन्तरिम विधान भएको बेला जसरी 2-3 जना राजनीतिक दलका मान्छेले सिफारिस गरेपछि जसलाई पनि नागरिकता दिन सकिने व्यवस्था भएर नेपालमा हजारौँ विदेशीहरूलाई जसरी भेटाइएको थियो त्यो ल्याउनु भयो। उहाँले कल्पना गर्न सक्नुहुन्छ? नेपाली भएर त्यसको विरुद्धमा हामीले पार्टीभित्र बोल्यौँ, संसदमा बोल्यौँ, सुन्नु भएन। पछि मुद्दा परेपछि त्यो रोकियो। कति गम्भीर कुरा। तेस्रो, हाम्रो नेपालको संविधानमा हाम्रो असंलग्न परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त बमोजिम हामी काम गर्नेछौँ भन्ने लेखिएको छ प्रष्ट संविधानमा। त्यसलाई मिचेर बिमस्टेकको काठमाडौँ सम्मेलनको बेला उहाँले भित्री साटकाट गरेर नेपाललाई संयुक्त सैनिक गठबन्धनतर्फ अभ्यासतर्फ धकेल्ने दुष्प्रयास गर्नुभयो। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आवाज उठायौँ, सञ्चारकर्मीहरू सम्पूर्ण देशभक्त नेपालीले आवाज उठाएपछि त्यो रद्द भयो। त्यसपछि गएर भारतीय चलचित्रकर्मीहरूले भारतीय उद्योगमा योगदान गरे बापत 150 करोड तपाईँ हामीले तिरेको राजस्वबाट टुँडी खेलमा कार्यक्रम गरेर त्यहाँ दोहन गर्ने र एउटा निजी कम्पनीसँग यस्तो सम्झौता गर्नुभयो। त्यो पढेपछि अन्तर्राष्ट्रिय सम्बन्धित समितिमा सांसदहरूले आँसु खसाले। हाम्रो स्वतन्त्र देश एउटा कम्पनीको अधीनमा जाने यस्तो सम्झौता गर्यो केपी ओलीले भनेर। पछि जोरदार विरोध भएपछि उहाँले त्यो रोक्नु पर्यो। तर उहाँले भन्नुभयो बाहिर सार्वजनिक रूपमा कसले रोक्न दरको रहेछ, विराटनगरमा गएर देखाउँछु। कतिपय देशभक्त नेपालीले भने तपाईँ विराटनगरमा गएर देखाउनुहोस्, हामी रोकेर देखाउँछौँ। त्यो रोकियो। त्यसपछि हाम्रो विषादी सम्बन्धी यहाँ प्रश्न उठ्यो खाद्यान्न तरकारी फलफुलमा र नेपाल सरकारले त्यसलाई रोक्ने भनेर निर्णय गर्यो। भारतीय राजदूतावासको पत्र आयो। पत्र आएपछि त्यो पत्रको अगाडि लम्पसार परेर उहाँ पछि हट्नुभयो र हाम्रो संसद दलको बैठक थियो संसद भवनमा। अनि त्यहाँ हामीले यो प्रश्न उठाउँदा कसले भने मलाई पत्र पठाएकै छैन भन्नुभयो। जब बाहिर निस्क्यो उहाँले जनतासँग माफ माग्नु पर्यो। चौथो गम्भीर कुरा, अहिले जुन त्यो MCC अन्तर्गत नेपालको कृषि क्षेत्रलाई विदेशीको अधीनमा लैजाने, श्रीलङ्कामा त्यही भयो। श्रीलङ्काले त्यसलाई सम्झौतालाई रद्द गर्यो। अफ्रिकामा सैनिक विद्रोह भएको छ कतिपय देशमा। भर्खरै बङ्गलादेशले त्यसलाई अस्वीकार गरेको छ। तर उहाँले अहिले भर्खरै केही समय अगाडि नेपाली काङ्ग्रेसको 48 सालमा उदारवादको लहर त तीव्र थियो नि, त्यति बेला समेत नेपाली काङ्ग्रेसले हाम्रा माछा, दुध, मासु उत्पादन जस्ता कतिपय क्षेत्रहरूमा कृषि क्षेत्रमा बाह्य लगानी र अर्थात् विदेशी ठुल्ठुला कम्पनीहरूको नियन्त्रण गर्ने कानुन नेपाली काङ्ग्रेसले समेत संशोधन गरेको थिएन। केपी शर्मा ओलीजीले केही समय अगाडि त्यो कानुन संशोधन गर्नुभयो र अहिले कृषि क्षेत्रमा जसले लगानी गरेको छ उहाँहरू दिनदिनै प्रतिनिधिमण्डल गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, माइतीघर मण्डलामा विरोध गरिरहनु भएको छ। केपी शर्मा ओलीजी सुन्नुहुन्न। तर उहाँको मन्त्रीले फेरि के भाषण गर्नुहुन्छ भने
नेपाल दुध उत्पादनमा, मासु उत्पादनमा आत्मनिर्भर हुँदै गइरहेछ। म यहीँबाट ती सम्पूर्ण कृषि क्षेत्रमा लगानी गर्ने नेपाली जनताको तर्फबाट केपी शर्मा ओलीजीलाई प्रश्न गर्न चाहन्छु। अनि त्यसमा आत्मनिर्भर हुने ठाउँमा तपाईँ बहुराष्ट्रिय कम्पनीलाई निम्त्याएर ती सम्पूर्ण कुरा विदेशीको अधीनमा पार्न किन खोज्दै हुनुहुन्छ? यसैसँग गाँसिएको छ, जो एमसिसीसँग पनि सम्बन्धित छ। इजरायलको माध्यमबाट उहाँले भर्खरै केही समय अगाडि एउटा सम्झौता गर्नुभएको छ, त्यो हामीले हेर्न पाएको छैनौँ। त्यसमा बाहिर सञ्चार माध्यममा आएअनुसार के गरिरहेको छ त भने उत्कृष्ट केन्द्र, जसलाई अङ्ग्रेजीमा सेन्टर फर एक्सलेन्स भनिएको छ, कथित ती खोलेर अब नेपालको कृषि क्षेत्र आश्रममा पञ्चायतकालदेखि काङ्ग्रेसले शासन गर्दै कहिले पनि विदेशी नियन्त्रणमा नगएको विदेशी नियन्त्रण पठाउन खोज्दै हुनुहुन्छ। कति खतरनाक छ। अर्को चौथो कुरा, लिम्पियाधुरा लिपुले कालापानीको प्रसङ्ग हेर्नुहोस्। जब भारतले आफ्नो राजनीतिक नक्सामा त्यो क्षेत्र साम्यवेश गर्यो, हामीले पार्टीमा कुरा उठायौँ, हामी पनि आफ्नो नक्सामा राखौँ भनेर, संसदको समितिमा कुरा उठायौँ, संसदको बैठकमा कुरा उठायौँ। उहाँले व्यङ्ग्य, संसदको त्यहाँ बोल्दै उहाँले हामीलाई व्यङ्ग्य गर्नुभयो। नक्सा चाहियो, त्यो त जति छापे पनि भयो। उहाँले व्यङ्ग्य मान्नु भएन। तर जब भारतीय रक्षा मन्त्रीले कोरोनाको विषाणुको सङ्क्रमण भइरहेको बेलामा लिपुलेकसम्मको बाटो कथित उद्घाटन गरे, त्यसपछि नेपालमा जबरजस्त त्यसको विरुद्धमा आवाज उठेपछि केपी शर्मा ओलीजीले थाम्न नसकेपछि अनि नक्सामा बल्ल त्यो राखियो। तर आजसम्म हेर्नुहोस्, उहाँले त्यस सम्बन्धी कुनै भारतसँग वार्ता गर्नुभएको छ? अग्रसर भएर त्यो नक्सा कहाँ अग्रसर? उहाँले त नमानेर हाम्रो पार्टीले पटक पटक निर्णय गर्दा पनि मान्नु भएन। अझ नक्साको एउटा अर्को कुरा पनि म खुलासा गर्न चाहन्छु। तपाईँले राष्ट्रहित विरोधी कहाँनिर भयो भन्ने कुरा, शिक्षा मन्त्रालयको पाठ्य विकास केन्द्रले यो नक्सा प्रकाशित भइसकेपछि अन्तर्राष्ट्रिय मान्यता के हो नक्साको, हाम्रा कहाँ कहाँ भूभाग मिचेका छन्, लिम्पियाधुरा लिपुलेकमा अन्तर्राष्ट्रिय कानुन कसरी आकर्षित हुन्छ, त्यसको के हो भनेर एउटा पुस्तिका निकाल्यो। त्यो पाठ्य पुस्तककै रूपमा त होइन, सन्दर्भ सामग्री रूपमा त्यसमाथि उहाँले प्रतिबन्ध लाउनुभयो। र त्यसपछि उहाँले बालुवाटारमा कार्तिक महिनामा मैले भनिहालेँ, भारतीय गुप्त संस्थाका प्रमुख सामन्त गोयलसँग 3 घन्टा वार्ता गर्नुभयो। मेरो राजनीति शास्त्रमा मैले अहिलेसम्म बुझेसम्म, म हेर्नुहोस् संयुक्त राष्ट्रसङ्घको प्रणाली, म नेकपा एमालेको विदेश विभागमा मैले झन्डै 3 दशकभन्दा बढी काम गरेँ। मेरो विषय कूटनीति पनि हो, अन्तर्राष्ट्रिय कानुन पनि हो, र प्रवास क्षेत्रको झन्डै मैले 15 वर्षसम्म मैले काम गरेँ, संसार मैले हेरेको छु। यसरी एउटा गुप्तचरसँग राष्ट्रको मर्यादालाई पाइतालाले कुल्चेर गुप्त मन्त्रणा गर्ने प्रधानमन्त्री संसारमा मैले आजसम्म देखेको छैन। अरू देशमा भएको भए राज्यद्रोहको आरोपमा जेल जानु पर्थ्यो। हेर्नुहोस् कति गम्भीर कुरा छ। अब यसको साथसाथै अब म अर्को अन्तिम भनेर म सिध्याउँछु, राष्ट्रहितका विरोधी कसरी गर्नुभयो। नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई एकता गर्न गोप्य सम्झौता गरेर आधा प्रधानमन्त्री भएर 2 जनालाई साँची राखेर काम गर्ने व्यक्ति केपी शर्मा ओलीजी नै हो। अहिले उहाँका कतिपय उनीहरू जनताको बहुदलीय जनवादको दुहाई दिन्छन्। त्यो जनताको बहुदलीय जनवाद छोडेर आउने व्यक्ति कोही पनि होइन, केपी शर्मा ओलीजी हो। हामीले प्रश्न गरेका थियौँ स्थायी कमिटीमा, तर वामपन्थी एकता गर्ने राम्रो आशयका साथ होला भनी ठान्यौँ। गोप्य सम्झौता हामीले धेरै पछि थाहा पायौँ। उहाँले आफू प्रधानमन्त्री हुने भएपछि सारा कुरा तिलाञ्जली दिएर गोप्य सम्झौता गर्नुभएको रहेछ। तर त्यो गोप्य सम्झौता उहाँले आफै भङ्ग गर्नुभयो। त्यो पार्टी उहाँले जसरी एकीकरणको लागि गर्नुभएको थियो, केवल प्रधानमन्त्री भएर अहिलेको जस्तो मनपरी गर्नलाई मात्रै गरेको रहेछ भन्ने कुरा घटनाक्रमले प्रमाणित गरेको छ। एउटा दोस्रो, अब यो नेकपाको एमालेको बारेमा भन्छु म अन्तिममा, जब अदालतले यसलाई पुनर्जीवित गरिसकेपछि अनि उहाँले पुनर्जीवित गरेपछि केन्द्रीय कमिटीदेखि लिएर स्थानीय तहसम्म जस्ताको तस्तै सग्लो त्यसका बैठकहरू सञ्चालन गर्नुपर्ने हो कि होइन? तर हाम्रो पार्टीको विधानको धारा 13 क 14, 58 को ठाडै उल्लङ्घन गरेर कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएर नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई पनि फुटायो, खत्तम पार्यो। अब नेकपालाई पनि खत्तम पारेर यथार्थमा उहाँ गोर्बाचोवको नेपाली संस्करण हुनुभएको छ। अब यति भनेपछि उहाँले राष्ट्रिय हितलाई कहाँ कहाँ प्रहार गर्नुभयो, सबैलाई छर्लङ्ग हुनेछ। नेकपा विभाजनमा केपी ओलीको हात छ कि त्यो त अदालतको कारणले भन्दाखेरि पुग्छ त्यसलाई? होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका बैठकहरू सञ्चालन गर्नुको लागि उहाँले कहिले पनि विधि मान्नु भएन। त्यहाँ जहिले पनि सङ्घर्ष भयो, बैठकमा नआउने, बैठकको निर्णय नमान्ने। बैठक बोलाउँछु भन्यो भने अर्का अध्यक्षलाई हामीले धेरै मेहनत गरेर धेरै ठुलो प्रयासपछि गएको भदौ 26 गते थाई कमिटीबाट अब सरकारलाई पनि प्रभावकारी रूपमा चलाउने, त्यसको 5 वर्ष केपी शर्मा ओलीजी नै प्रधानमन्त्री हुने
र पार्टीलाई पनि प्रभावकारी चलाउन र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी हुने भनेर निर्णय भयो। सरकार र पार्टीको बिचमा समन्वय गरेर जाने, विगतका गल्ती कमीलाई सच्याउने, एमसीसी, कोरोना विषाणुको सङ्क्रमण र नेपालका राष्ट्रिय हितका अरू थुप्रै कुराको बारेमा निर्णय भयो। तर उहाँले त्यसको पनि उल्लङ्घन गर्नुभयो र पुस 5 गते उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो र त्यसपछि लगत्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानलाई ठाडै कुल्चेर बालुवाटार आफ्नो गुटको कोरम गणप्रमुख सङ्ख्या नपुगेको केन्द्रीय सदस्यहरू लिएर भेला गरेर उहाँले 1501 जनाको केन्द्रीय कमिटी बनाउनु भयो। पार्टीका सबै कुराहरू कुल्चिनु भयो। यसबाट के देखिन्छ भन्दाखेरि पार्टी विभाजन गर्न उहाँ उद्धत हुनुहुन्थ्यो र त्यो भदौ महिनाभन्दा अगाडि उहाँले निर्वाचन आयोगमा गएर नेकपा एमाले भन्ने पार्टी दर्ता गरेर उदाउँदो सूर्य चुनाव चिन्ह समेत लिनुभएको थियो आफ्नो मान्छे राखेर। त्यो त अरू कसैले गर्यो नि त, होइन न, उहाँको निर्देशनमा उहाँका मान्छेले गरेको काम हो त्यो। त्यसैले हामीले केन्द्रीय कमिटीको बैठकमा, थाई कमिटीको बैठकमा यो कुरा उठाएर केपी शर्मा ओलीजीले स्पष्ट पार्नु पर्यो भन्दा उहाँ बैठकमै आउनु भएन। भनेपछि उहाँलाई नेकपाको एकता पनि चाहिएको थिएन, आज नेकपा एमालेको एक भएको एमाले पनि चाहिएको छैन। उहाँका गतिविधिबाट त उहाँले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने र आफू प्रधानमन्त्री भइहाले र कसैको बाह्य शक्तिको इसारामा नेपालको स्वाधीनतालाई पनि समाप्त गर्ने, नेपालको तपाईँ हेर्नुहोस् न, उहाँले राष्ट्रिय अनुसन्धानलाई आफ्नो अधीनमा ल्याउनुभयो कानुन संशोधन नगरेर। अहिलेसम्म कानुन संशोधन भएको छैन। यो राज्यको यस्तो गर्न पाइन्छ कानुन विपरीत? उहाँले राजस्व त्यो अनुसन्धानदेखि लिएर सम्पत्ति सारा कुरा आफ्नो नियन्त्रणमा लिनुभयो। तपाईँ हेर्नुहोस् घटनाक्रमलाई। त्यसपछि उहाँले हामीले राष्ट्रपति कार्यालयमा पुस 1 गते उहाँले 2077 साल वैशाख महिनामा संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश ल्याउनु भएको थियो, देशमा विरोध भयो, संविधान विपरीत भयो भनेर उहाँले आफै फिर्ता लिनुभयो। राष्ट्रपतिले पनि फिर्ता लिनुभयो। देशको लागि त्यो आवश्यक छैन भनेर प्रमाणित भएको अध्यादेश उहाँले मक्सिरको अन्त्यमा फेरि ल्याउनु भयो। अनि किन ल्याउनु भयो त यसमा छलफल गर्नु नि त संसदमा भनेर हामीले राष्ट्रपतिका 83 जना प्रतिनिधि सभाका सदस्यले समावेदन दियौँ। उहाँले भित्रबाट खेल खेलेर मलाई पनि फोन गर्नुभएको थियो, तपाईँ त्यहाँबाट फर्किनुहोस् भनेर। समावेदन जाँदा म र अर्को मान्ने पम्फा भुषालजी हामी गएका थियौँ। हामी 6 घन्टा त्यहाँ कुर्यौँ। तपाईँ कल्पना गर्नुहोस्, देशका 83 जना सांसदहरूले समावेदन विधिवत नेपालको संविधानकोले दिएको हक अधिकार प्रयोग गरेर दिँदाखेरि दर्ता नगर्ने राष्ट्रपति, दर्ता गर्न नदिने प्रधानमन्त्री भनेपछि तपाईँ हामी कल्पना गरौँ त। तर एउटा चुक त भएको छ नि, जस्तो चाहिँ पुस 5 गते संसद विघटन भयो, त्यसपछि तपाईँहरू सबैले यो असंवैधानिक छ, अलोकतान्त्रिक छ भनेर भन्नुभयो, सडकमा आउनुभयो होइन त। तर फर्केर आइसकेपछि अदालतले त्यसलाई पुनर्स्थापना गरिदियो। संसद आज हामीसँग छ। त्यो संसद पुनर्स्थापना भइसकेपछि के गर्ने भन्ने कुराको योजना त तपाईँहरूसँग रहन्छ नि त। हामीसँग प्रष्ट योजना हुने त कुरै भएन, किनभने 3 वर्षसम्म कार्यरूपमा गइसक्यो। त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा अन्तर्गत निर्वाचित सांसदहरू छन्, कति प्रदेशका सांसद छन्, सङ्घीय सांसद छन्। हामीलाई आश्चर्य लाग्छ, म कानुनको विद्यार्थी पनि हुँ। अनि जो नेकपाबाट निर्वाचित भयो तिनको के हुन्छ भन्ने कुरा अदालतले भन्यो? भनेन। अदालतले के मात्रै गर्यो त भन्दाखेरि आवेदकले अर्थात् निवेदकले माग नगरेको कुरामा प्रवेश गरेर उसले राजनीतिक निर्णय ठोकिदियो। त्यसको पछाडिका कुराहरूमा अहिले नजाउँ, किनभने त्यो छोटो अन्तर्वार्तामा ती सम्पूर्ण कुरा विश्लेषण गर्न सम्भव छैन। त्यसैले हामीले सुनियोजित रूपमा नेकपालाई यसरी चलाउन भन्ने कुरा त हुने कुरा भएन। तर अदालतले तिमी पूर्ववत अवस्थामा फर्क्यौ भनेपछि त 3 वर्ष अगाडि त नेकपा एमालेको 9 राष्ट्रिय महासचिव निर्वाचित केन्द्रीय कमिटी छ यो विधानको धारा 14 अनुसार। त्यसपछि गएर त्यसका प्रदेश कमिटीहरू छन्, जिल्ला कमिटी छन्, जनसङ्गठन, ती त बनाउँछन् नि त। तिनलाई क्रियाशील बनाएर अगाडि लैजानु त एउटा जिम्मेवार नेता अझ पार्टीको अध्यक्षको कर्तव्य हो नि। तर संसद पुनर्स्थापना भइसकेपछि संसदको प्रक्रिया मार्फत अगाडि बढ्नको लागि त तपाईँहरूसँग योजना हुनु पर्थ्यो नि त, संसदकै पनि त। होइन, संसदको योजना त हामीसँग, संसदको योजना त अब एउटा कुनै पनि व्यक्तिले प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि जसले त्यसलाई विघटन गर्यो, निजले नैतिकताको एउटा महसुस गरेर, त्यो त सामान्य नैतिकताको कुरा हो नि त राजनीतिमा, त्यो गर्नु होला। त्यसपछि राजनीतिक दलको बिचमा छलफल होला। अर्थात् उहाँले अब प्रतिनिधि सभा पुनर्स्थापना पनि भयो, केन्द्रीय अब यो पार्टी पनि पुनर्स्थापना भएपछि बैठकमा छलफल गर्नु होला भनेको त उहाँले त झन् बालुवाटारमा हामीलाई जानकारी नदिई आफ्नो गुटको भेला बोलाएर अनि उहाँले त त्यो हाम्रो पार्टीको विधानको धारा 13 मा राष्ट्रिय महाधिवेशनको आयोजना केन्द्रीय कमिटीले गर्नेछ भन्ने व्यवस्था छ, प्रष्ट व्यवस्था छ। यो हेर्नुहोस्, यो धारा यो 13 को 1 मा कमा यो व्यवस्था छ हो। यसको ठाडै उल्लङ्घन गरेर उहाँले त्यसरी गएपछि त स्थिति त जटिल, अन्यलपूर्ण र अराजकतातिर उन्मुख हुने हो नि। यो स्थिति जटिल, अन्यलपूर्ण र अराजक बनाउनमा केपी शर्मा ओली जानी बुझी लाग्नु भएको छ। जानी बुझी के का लागि?
यो देशलाई सिद्ध्याउने, यसको स्वाधीनतालाई समाप्त गरिदिने र उहाँ आफू प्रधानमन्त्री भइहाल्नुभयो, पार्टी अध्यक्ष भइहाल्नुभयो, अब पार्टी फुटाइदिने, देशलाई अराजकतामा लगिदिने, संविधान कुल्चिदिने अनि विदेशी गुप्तचर प्रमुखहरूसँग साँठगाँठ गर्ने। उहाँ किन त्यो दिशामा लाग्नुभयो त्यो त उहाँलाई सोधेपछि थाहा होला। तर उहाँका क्रियाकलापले अब हामी त्यही देखिराखेका छौँ, परिणाम त्यही देखिरहेको। उहाँ संसद पनि काम लाग्दो छैन भन्ने कुरा पुष्टि गर्न चाहनुहुन्छ त्यसपछि? होइन, उहाँलाई त संसदमा त्यस्तो विश्वास भएदेखि, जनताको सार्वभौमता सत्ताको अभ्यास गर्ने त्यो संसदको प्रति सम्मान भएदेखि उहाँ संविधान मिचेर कुल्चेर प्रतिनिधिसभा विघटन गर्नुहुन्थ्यो होला त? उहाँलाई त्यो विश्वासै छैन। उहाँलाई एउटै कुरा रहेछ, जाल झेल षड्यन्त्र जेसले गरेर हुन्छ प्रधानमन्त्रीको कुर्सीमा पुग्ने, त्यहाँ पुगेपछि यो राज्यलाई कमजोर पारेर यसको भविष्यलाई अन्धकारतिर धकेलिदिने। उहाँको त त्यो पो रहेछ त मिसन। अहिले घटनाक्रमले त्यो देखाउँदैछ। अहिले त्यसको लागि हामी जस्ता मान्छेहरूले त्यो समयमा बुझ्न सकेनौँ। अब बुझ्न नसकेकोमा त हामीले नेपाली जनतासँग क्षमा याचना गर्नुपर्छ। त्यसो हो भने त संसदलाई प्रभावकारी बनाउने र संसद आवश्यक छ, यो महत्त्वपूर्ण चिज हो भन्ने कुरा पुष्टि गर्ने काम त तपाईँहरूको हो नि, किनभने पुनर्स्थापनाको माग हामीले पुनर्स्थापनाको लागि हामीले माग अवश्य गरेका हौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा रहिरहेको भए जो रहनु पर्थ्यो, किनभने निर्वाचन आयोगले विधिवत रूपमा दर्ता गरेका थियो। यदि निर्वाचन आयोगले त्यति बेला गल्ती गरेर कानुन मिच्याएको थियो भने निर्वाचन आयोगका सम्बन्धित व्यक्तिहरू पनि दण्डित हुनु पर्थ्यो कि पर्दैन थियो? या निर्वाचन आयोगले त्यो के हेऱ्यो त कानुन? उसले कानुन नहेरिकन हामीलाई दर्ता गर्यो त? किन गर्यो त? अनि त्यसपछि हाम्रा उम्मेदवारहरूलाई उसले त्यो वैधता दिएर किन निर्वाचित भएर आयो त? आज राष्ट्रिय सभामा रहेका कतिपय व्यक्तिहरू कुन पार्टीका हुन् त? नेकपाबाट, नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित अदालतले जवाब दिएछ। त्यसैले मैले के भने हामी त नेकपा एमालेका मानिसहरू हौँ। अहिले अब हामीले संसदमा वैकल्पिक सरकारको योजना हामीले बनाउने कुरा त भएन। त्यो त नेपाली काङ्ग्रेसले पनि यो प्रतिगमन हो भनेको थियो। जनता समाजवादी तर विपक्ष त जसले चाहिँ यो प्रतिगमन हो भनेको थियो, जसले संसद विघटन ठिक छैन भनेको थियो, तिनीहरूको बिचमा त आपसी मेल हुनु पर्छ। तपाईँको तर्क एकदम ठिक हो। नेपाली काङ्ग्रेसले पनि यो प्रतिगमन हो भनेको थियो, संविधान कुल्चियो भनेको थियो, जनता समाजवादी दलले पनि त्यो भनेको थियो, हामीले पनि भनेका थियौँ। अब अहिले भनौँ, अहिले नेकपा एमालेमा रहने हामीले पनि भनेका थियौँ, नेकपा माओवादी केन्द्रले पनि भनेको थियो। अब नेकपा माओवादी केन्द्र त सरकार परिवर्तन गर्नुपर्छ भन्ने स्पष्ट धारणा लिएर आएकै देखिन्छ। तर नेपाली काङ्ग्रेस जनता समाजवादी दलको स्पष्ट भएन अहिले देखिएको, किनभने यसको प्रकृति त्रिशङ्कु भइदियो, प्रतिनिधि सभाको प्रकृति। अब हामी जो नेकपा एमालेका मानिसहरू हौँ, हामी त नेकपा एमालेको विधानबाट बन्धित छौँ। हामी त अहिले होइन, हामी छुट्टै पार्टी त होइनौँ। हामी छुट्टै पार्टी भएर हामीले कुनै पाइला चालेर हुने भए त हामी अस्ति चालिसक्थ्यौँ। हामी त नेकपा एमाले छौँ नि अहिलेसम्म। हामी विधिवत कानुनबाट त हामी, यद्यपि केपी ओलीका अराजक स्वेच्छाचारी निरङ्कुश क्रियाकलापबाट मान्छेहरूलाई के परेको छ भने नेकपा एमाले विभाजित भइसक्यो या हामीहरू निस्किसक्यो भन्ने परेको छ। तर मैले अघि नै भने हाम्रो पार्टीका विधानका यी धारा बमोजिम केपी शर्मा ओलीजीको त्यो त पूर्ण रूपमा अवैध, निरङ्कुश र तानाशाही काम हो। त्यो त त्यसलाई कुनै हाम्रो विधानले समर्थन गर्दैन, हाम्रो यो न्यायले पनि समर्थन गर्दैन होइन। त्यस कारणले गर्दा अब हामीले त पाइला चालेर हुने नभएको हुनाले हामीले त गर्न सक्ने कुरा भएन। तर अरू यसमा खास गरी प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी दल जो विपक्षमै थियो त्यति बेला, ती राजनीतिक दल र सँगसँगै नेकपा माओवादी केन्द्र, उहाँहरू तीनटा राजनीतिक दलले सोच्नु पर्थ्यो यसमा। यो विपक्षी गठबन्धन बन्न नदिनु भनेको पनि त प्रधानमन्त्री केपी ओलीको सफलता हो नि होइन, संसदीय खेलभित्र त? यो सफलता उहाँको क्षणिक एउटा उहाँको व्यक्तिगत अहम, पदलोलुपता, स्वेच्छाचारितालाई बल पुर्याउने हिसाबले त होला क्षणिक रूपमा। तर यसले देशलाई, हाम्रो प्रणालीलाई दीर्घकालीन रूपमा क्षतिग्रस्त बनाउँछ र बाह्य शक्तिहरू जसले यी सबै अहिलेका राजनीतिकमा खेल खेलिराखेका छन् र जसको एउटा बाहिर कुनै रोग लाग्यो भने त्यसको बाहिर लक्षण देखा पर्छ नि, त्यो लक्षण बालुवाटारमा सामन्त गोयलसँग भेटेबाट एउटा लक्षण देखिन्छ बाहिर, त्यसको फोका हो। यी जुन घटनाक्रमहरू छन्, यी घटनाक्रमहरूलाई बुझेर अगाडि जानु पर्थ्यो। अब यी लक्षणहरूलाई अगाडि बढावा दिएर मैले गजब सफलता हासिल गरेँ भने केपी शर्मा ओलीजीलाई लागेको छ भने उहाँ सदा सर्वदाको प्रधानमन्त्री त होइन होला नि यो देशमा। तर उहाँलाई एउटा सन्तोष त पक्कै मिलेको होला नि कि विपक्षी गठबन्धन मैले बन्न दिइनँ र मेरो सरकार ढलेन र मैले टिकाइराख्न सकेँ भन्दाखेरि संसदीय खेलाडीहरूमा म चतुर रहेछु भन्ने कुराले आत्मसन्तुष्टि त पक्कै दिएको होला। देशलाई भद्रगोल गरेर, प्रणाली कमजोर पारेर, राज्यलाई कमजोर पारेर, देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र स्वाभिमानमा आँच पुर्याएर यदि कोही व्यक्ति त्यस्तो सन्तुष्टि लिन मैले लिएँ भने ठान्छ भने त्यसलाई राजनीति शब्दावलीमा जनता पीडक, राष्ट्र पीडक भन्नुपर्छ। राजनीतिक रूपमा भन्दाखेरि चाहिँ उहाँले तपाईँहरूलाई पनि घर न घाटको त बनाइदिनु भयो नि त।
म त्यो कुरा मान्दैन। किनभने माधव नेपाल तपाईँलाई सुरेन्द्र पाण्डे भयो, हिजोबाट त घनश्याम भुषाल भयो, अरू पनि क्रमशः लिस्टहरू थपिँदै जाला हरेक दिन। अब त अप्ठ्यारो भयो नि त। अघि तपाईँले भन्नु नि एमालेको विधानको बन्धनमा त तपाईँहरू हुनुहुन्छ, तर पार्टीले नै तपाईँहरूलाई चाहिँ फेरि निलम्बन पनि गरेको अवस्था। त्यो पार्टीले गरेकै होइन, त्यो केपी शर्मा ओलीजीले व्यक्तिगत रूपमा गरेको स्वेच्छाचारी काम हो। पार्टीको अध्यक्ष हो होइन, उहाँ होइन, अहिले पार्टीको अवैध हो उहाँ। अब किनभने उहाँ अवैध हो, म तपाईँलाई पढेर सुनाउँछु। उहाँ अवैध व्यक्ति हो, पार्टीको अध्यक्ष होइन उहाँ। पार्टीको तपाईँलाई म व्यवस्था पढेर पढाउँछु। म यो केन्द्रीय कमिटी भन्ने हाम्रो पार्टीको विधानको धारा 14 9 राष्ट्रिय महाधिवेशनबाट पारित हो। यसमा के लेखिएको छ भन्दाखेरि यसको कमा हेरौँ, केन्द्रीय कमिटी 2 महाधिवेशन बीचको अवधिमा पार्टीको सर्वोच्च कार्यकारी संस्था हुनेछ। केन्द्रीय कमिटी राष्ट्रिय महाधिवेशन, विधान महाधिवेशन तथा राष्ट्रिय प्रतिनिधि परिषदप्रति उत्तरदायी रहनेछ। राष्ट्रिय महाधिवेशनबाट नयाँ केन्द्रीय कमिटी निर्वाचित भएपछि पुरानो केन्द्रीय कमिटी स्वतः विघटित हुनेछ। 1 कमा केन्द्रीय कमिटीमा देहाय बमोजिमका पदाधिकारी र सदस्य हुनेछन्, जसमा म सबै पढ्दिनँ। 14 जना पदाधिकारी, जसमा उपाध्यक्षसहित म पनि उपाध्यक्षभन्दा बढी मत ल्याएर महाधिवेशन निर्वाचित हुँ। केपी शर्मा ओलीजीको भन्दा बढी मत ल्याएर निर्वाचित भएको हो। यो पनि म उहाँलाई थाहा नै छ, तैपनि यसो दर्शक श्रोताहरूलाई फेरि स्मरण गरौँ। त्यसपछि गएर 14 पदाधिकारी, 1 जना वरिष्ठ नेता र 115 पूर्ण र 44 वैकल्पिक गरी 149 जना केन्द्रीय कमिटीका सदस्य हुन्छन्। र त्यसमा अनि 10% मनोनयन गर्न सकिन्छ, जो पहिले नै गरिसकिएको छ। अब यो त केन्द्रीय कमिटी निर्वाचित गर्ने व्यवस्था भयो। अब त्यस्तै राष्ट्रिय महाधिवेशन सम्बन्धी व्यवस्था के छ भने कमा राष्ट्रिय महाधिवेशन पार्टीको सर्वोच्च संस्था हुनेछ र यसको आयोजना केन्द्रीय कमिटीद्वारा हरेक 5 वर्षमा गरिनेछ। अब भन्नुहोस्, केपी ओलीजीले यसलाई उल्लङ्घन गरेर उहाँले राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएर म त्यसको प्रमुख हुँ भनेपछि त उहाँ अवैध हुनुभयो कि भएन? यो विधानअनुसार कसैले तर्क दिएको छ यो धारा 74 बमोजिम यो बाधा अड्काउ फुक्का गरियो। यो बाधा अड्काउ कार्यविधिसँग मात्रै सम्बन्धित हो, यो विधान संशोधन गर्ने अधिकार होइन। म यो विधान निर्माणमा संलग्न मान्छे पनि हुँ। सुरुदेखि पहिले 6औँ 7औँ महाधिवेशनमा म संलग्न थिएँ, विधान बनाउँदा 9औँ महाधिवेशनमा म संलग्न थिएँ। त्यो गलत कुरा हो। र जब जुन व्यक्तिले पार्टी विधानको यस्तो व्यवस्था मिचेर अनि म त्यसको प्रमुख भएपछि उहाँ अवैध हुनु भएन? उहाँले पार्टी सदस्य नभएका व्यक्तिहरूलाई कहाँबाट केन्द्रीय कमिटी ल्याउनु भयो? यो चाहिँ हाम्रो नेकपा एमाले केन्द्रीय कमिटीको बैठक सञ्चालनको कार्यविधि तथा आचार संहिता हो। यसमा के कुरा लेखेको छ भने यसको बैठक सञ्चालन सम्बन्धी बुँदा नम्बर 1 को विभिन्न उपबुँदा छन्। केन्द्रीय कमिटीको बैठक बस्नुभन्दा कम्तीमा 1 हप्ता अगावै केन्द्रीय कमिटी सचिवालयबाट बैठकको कार्यसूची तयार गर्नुपर्छ, त्यो पेश गर्नुपर्छ, त्यो स्थायी कमिटीमा पेश गर्नुपर्छ, स्थायी कमिटीमा पेश गरेर अनि त्यो केन्द्रीय कमिटीमा जान्छ। अनि केपी शर्मा ओलीजीले बालुवाटारमा फागुन 28 गते गत फागुन 28 गते हामीलाई कुनै जानकारी नगराई यी सबै नियमावली विधान सारा मिचमाच गरेर अनि उहाँले पार्टी सदस्य नभएका मन्त्री पदलाई पार्टी फुटाउन हतियार प्रयोग गर्ने अवसरवादीहरूको झुन्ड समेत जम्मा गरेर अनि उहाँले चाहिँ म त राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनायो भनेर जुन हामीलाई त्यो पत्र लेखेको छ नि, त्यो स्पष्टीकरण नदिनुको एउटा कारण के हो भने हामी आयोजक कमिटीका सदस्य होइन, उहाँको कथित आयोजक कमिटीको सदस्य। उहाँले त्यसको म अध्यक्ष उहाँ आयोजक कमिटी भने चाहिँ उहाँ अवैध हो। यो विधान महाधिवेशन नियमावलीले कसैले पनि चिन्दैन आयोजक कमिटीलाई, वैधानिक चिन्दैन। अब उहाँले यसलाई अवैध बनाउनु खोज्नुभयो नेकपा एमालेलाई, त्यसैले मैले उहाँ गोर्बाचोपको नेपाली संस्करण हुनु खोज्नुभयो, त्यसैले भने हो मैले। जुन व्यक्ति कम्युनिस्ट पार्टीको अध्यक्ष हुँ भन्छ, पार्टीको विधान मान्दैन, पार्टीको नियमावली मान्दैन, अनि त्यो व्यक्तिलाई म वैध हुँ भन्ने अधिकार हुन्छ र? यो त कानुनी शासन हो नि, यो लोकतन्त्र हो नि। तर त्यही व्यक्तिले हतियार चलाइसकेर तपाईँहरू निलम्बित भयो। यो सोच हामी भएको छैन। अब भोलिको दिनमा उहाँले यदि अब कमरेड भीम रावल हाम्रो सदस्य रहनु भएन, उहाँ सांसद पनि नरहनु भएको सूचित गर्दछु भनेर सचिवालयमा पत्र पठाइदियो भनेदेखि चाहिँ उहाँले सांसद रहनु भएन भन्ने बित्तिकै त्यो मेरो सांसद पद जाने होइन। 2टा अवस्थामा मात्रै जान्छ, मेरो या कसैको। एउटा त्यहाँ जुन व्हिप जारी गरिन्छ राष्ट्रिय महत्त्वका विषयहरूमा, त्यो जुनसुकै विषयमा पनि व्हिप जारी हुन्न, मैले त्यो व्हिप सोझै उल्लङ्घन गरेँ भने कानुन आकर्षित हुन्छ, त्यो मलाई थाहा छ। अर्को म या हामी जस्तै त्यहाँका सदस्यहरूले अर्को राजनीतिक दल खोल्यौँ, स्पष्ट शब्दमा कानुनी रूपमा खोल्यौँ भने, र त्यसपछि अर्को पार्टी जसमा हामी सम्बद्ध छौँ त्यो पार्टीको पनि विधान कानुन बमोजिम त्यहाँ उजुरी गरियो, त्यहाँ जानकारी गराइयो भने जान सक्दछ। तर यही बारेमा म तपाईँलाई घर न घाटको भन्ने कुरा योसँग जोड्छु। हेर्नुहोस्, यो राजनीति जुन बेलादेखि मैले झन्डै आधा शताब्दी पहिलेदेखि गरेँ, यो कुनै केपी शर्मा ओलीको मुख हेरेर गरे हो र? केपी शर्मा ओलीले मलाई सदस्य दिया हो र? यो राष्ट्रको स्वाधीनता स्वतन्त्र जनताको अधिकारको लागि लड्ने मेरो जुन नैसर्गिक अधिकार हो, सार्वभौम अधिकार हो एउटा नागरिकको, त्यो केपी शर्माले खोज्न सक्ने विषय हो र?
अनि अहिले पार्टीको अध्यक्ष भए मेरो हातमा हतियार पर्यो भनेर उहाँले दुरुपयोग गर्दै जसको पनि टाउकोमा गर्दनमा हान्दै हिँड्दैमा उहाँ सदाका लागि पार्टी अध्यक्ष हो र प्रधानमन्त्री हो र न मेरो जीवन सदाको लागि छ न उहाँको न मेरो पद सदाको लागि छ न उहाँको अझ मार्क्सवाद द्वन्द्ववाद हुन्छ संसारमा कुनै पनि कुरा स्थिर हुँदैन न्युट्रन प्रोटोनहरू समेत घुमेर प्रत्येक चिज नष्ट हुन्छ भन्ने कुरा उहाँले पढेको पोलेर सबै खाइसकेका छ भने त मेरो भन्नु केही छैन कि म अकण्टक हो र उहाँ त्यसकारण घर घाटको भन्ने कुरा होइन राजनीति भनेको देश जनताको लागि गरेको हुनाले हेर्नुहोस् कहिलेकाहीँ सत्यको पक्षमा एक्लै भए पनि मान्छे उभिन सक्छ भने अहिले त नेकपा एमालेको यत्रो विशाल पङ्क्तिका साथ हामी छौँ अग्रसर तपाईँ थाई कमिटीमा हेर्नुहुन्छ भने हामी बहुमतमा छौँ पोलिट ब्युरोमा बहुमतमा छौँ केन्द्रीय कमिटीमा हाराहारी हो वामदेवजी सहित हामीले सँगै गयौँ भने त हामी बहुमत हुन्छौँ अनि के गर्न घाटको अनि केपी शर्मा ओलीजीले बालुवाटारमा उहाँ अलिकति भनिहाल्नु कि बालुवाटारमा यो सूर्य र चन्द्रमा रहेछौँ बस्छु भनेर कल्पना गर्नुभएको छ हिजोका कस्ता कस्ता निरङ्कुश शासकहरू यो देशमा शताब्दीौँ शासन गर्ने मान्छे टिकेनन् सयौँ वर्ष शासन गर्ने टिकेनन् र आज ती निरङ्कुशता जसले जनतामाथि दमन गरेका थिए नेपालको इतिहासले उनीहरूलाई कसरी हेर्छ त्यसकारण हेर्नुहोस् हामी जनता र देशको लागि काम गरिरहँदा कसले कहाँ के कारवाही गर्छ कसले स्वेच्छाचारी काम गर्छ त्यसबाट घर न घाटको हुने भन्ने प्रश्नै उठ्दैन एमाले तपाईँहरूको पार्टी रह्यो कि रहेन त अब नेकपा एमालेका हामी आधिकारिक व्यक्ति हौँ 9 राष्ट्रिय महाधिवेशनबाट म उपाध्यक्ष पदमा निर्वाचित व्यक्तिलाई केपी शर्मा ओलीजीले यो विधानको कुन दफा अनुसार आयोजक कमिटी गठन गरेर निकाल्नुभयो अब तपाईँहरू रहनु उहाँले मलाई लेख्नु भएको छ आयोजक कमिटीको सदस्य भनेर लेख्नु भएको छ म आयोजक कमिटीको सदस्य नै होइन उहाँको त्यो पत्र प्रथम दृष्टिमा नै अवैध छ यति त कानुन बुझ्नुपर्ने देशको प्रधानमन्त्री भएकोले हुन त उहाँ 1 वर्षदेखि प्रधानमन्त्री कुर्सीमा सिंहदरबारमा आउनु भएको छैन सबै कानुन बिर्सिसकेको पनि सम्भावना त हुन सक्दछ तर प्रधानमन्त्रीले बिर्सिन पाउँदैन क्या देश चलाउने मान्छे उहाँले त्यसमै के त यो अहम प्रकट गरेको घमण्ड प्रकट गरेको कसैबाट परिचालित भएको अथवा चाहिँ नि तपाईँहरूप्रति चाहिँ एउटा भनौँ न एउटा दूषित नियत राखेको के हो त यो म व्यक्तिगत मात्रै दूषित नियत राखेको भन्ने ठान्दिनँ उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गरेर नेपालको स्वाधीनतालाई कमजोर बनाउने खेल खेलिरहनु भएको छ अब उहाँले आफ्नो जीवनको उत्तरार्धमा 70 वर्ष भनेको जीवनको उत्तरार्ध हो म पनि उत्तरार्धमै छु मैले यो कुनै अर्को आशयबाट भनेको होइन हाम्रो 60 वर्ष उता गएपछि जीवनको उत्तरार्ध सुरु हुन्छ म पनि उत्तरार्धमै छु यस्तो बेलामा उहाँले सामन्त गोयलसँग राति 3 घण्टा वार्ता गरेको र अघि मैले तपाईँलाई उदाहरण दिएँ नि नेपालको राष्ट्रिय हितमा कहाँ उहाँले प्रहार गर्नु अहिले नेपालको सुरक्षा निकाय तपाईँ हेर्नुहुन्छ भने नेपालको सुरक्षा प्रणालीमा यति गम्भीर अहिले स्थिति उत्पन्न भएको छ राष्ट्रिय सुरक्षा नीति मैले रक्षा मन्त्री हुँदाखेरि गृहमन्त्री हुँदाखेरि आरम्भ गरेर हामीले जारी गर्यौँ त्यसलाई परिवर्तन गर्ने सुधार्ने नाममा त्यसलाई रद्दीको टोकरीमा हाल्यो भने नेपालको राष्ट्रिय सुरक्षा नीतिलाई समेत रद्दीको टोकरीमा हाल्ने भनेपछि यो देशलाई कहाँ लान खोजिँदैछ यो त देशभक्त नेपालीले बुझ्नु पर्थ्यो तर हाम्रो नेपालमा के छ भने हामी अलिकति धेरै एकदम सौम्य शान्त मान्छेले मन परी स्वेच्छाचारी गर्दा पनि सहन गर्ने हाम्रो एउटा संस्कृति छ क्या मैले हिजो एउटा न्युज पढ्दै थिएँ भारतको अखबार द हिन्दूमा त्यहाँ चाहिँ तपाईँहरूले अलग दल गठन गर्दै हुनुहुन्छ तपाईँहरूको पार्टी लगभग फुट्यो भनेर त्यहाँ सोर्स कोट गर्दै त्यहाँ न्युज लेखिएको छ प्रधानमन्त्रीले सायद यस्ता कुराहरूले अलिकति मद्दत गरेको छ कि सूचना मैले त्यो पढेको छैन हेर्नुहोस् अब त्यो भारतको समाचार पत्रले के लेख्छ चिनकोले के लेख्छ युरोप अमेरिकाले के लेख्छ हामी त्यसबाट प्रभावित हुनुभन्दा हाम्रो देशको यथार्थ धरातल जनता र देशको आवश्यकता हामी जे कुराको लागि एउटा पिक्चर दिएन कि तपाईँहरू अलग हुँदै हुनुहुन्छ अलग दल गठन गर्दै हुनुहुन्छ भन्ने होइन त्यो हामी त हेर्नुहोस् त्यस्तो अवस्थामा मात्रै हामी अगाडि बढ्छौँ जुन बेला अब सम्पूर्ण विकल्पहरू बन्द हुन्छन् अब कुनै विकल्प अगाडि नरहेपछि हामीले के गर्छौँ त्यो बेला सोच्ने कुरा हो अहिले हामीले त्यो सोचेका छैनौँ म यहाँनिर एउटा कुरा तपाईँलाई सानो अघि तपाईँले राष्ट्रिय हितको कुरा गर्नुभएको थियो यो शपथ ग्रहणको बेहोरा हो हेर्नुहोस् विधानमा यो शपथ ग्रहणको बेहोराको तल अन्तिम लाइनमा के भनेको छ भने वर्ग शत्रुहरू अवसरवाद आत्मसमर्पणवाद साम्राज्यवाद र प्रतिक्रियावाद सबै प्रकारका गलत विचारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछु अनि यो अघि मैले जुन राष्ट्रियता सम्बन्धी उठाएँ नि एमसिसी लगायतका अनि यो शपथ ग्रहण केपी शर्मा ओलीजीले दिमागमा राख्नु भएको छ कि उहाँको दिमागमा खालि कसैले आलोचना गरेपछि उनीहरूलाई झम्टने अब त्यो प्रवृत्ति मात्रै बाँचेको छ यो पनि प्रश्न गर्न योग्य कुरा हो कि स्मरण गराइदिनु भएको तपाईँले स्मरण गराउनु पर्यो नि म त यो पार्टीको कटिबद्ध प्रतिबद्ध मैले जुन शपथ लिएको छु त्यसैले मेरो राष्ट्रिय स्वाधीनताको पक्षमा उभिनुपर्छ र कुनै पनि विदेशी हस्तक्षेपको विरुद्धमा पदको कुरा होइन ज्यान दिनु पर्यो भने तयार हुनुपर्छ भन्ने मान्यता म यही शपथ सम्झेर गरिरहन्छु तपाईँ जति राष्ट्रवादी हो त्यो राष्ट्रवादीकै छवि बनाएर उहाँ त प्रधानमन्त्री निर्वाचित भए मान्छे हो
उहाँको हेर्नुहोस् त्यति बेलाको म तपाईँलाई म सम्झना दिलाउँछु। त्यति बेला म प्रधानमन्त्री थिएँ त्यो मन्त्री परिषदमा। त्यसमा सिपी मैनाली हुनुहुन्थ्यो, चित्रबहादुर केसी हुनुहुन्थ्यो, कमल थापा पनि हुनुहुन्थ्यो, विजय गच्छदार पनि हुन्थ्यो, म पनि थिएँ। सरकार संयुक्त थियो। एकजना कुनै पार्टीले गोडा झिक्ने बित्तिकै हात झिक्ने बित्तिकै केपी शर्मा ढल्नुहुन्थ्यो। हामीले भारतीय नाकाबन्दीको विरुद्धमा जुझ्नुपर्छ भन्ने हाम्रो त्यहाँ एकदम प्रबल आवाज थियो। त्यो कारणले मात्रै उहाँ उभिनु भएको रहेछ भन्ने कुरा अहिले घटनाक्रमबाट प्रष्ट हुन्छ। उहाँका अनुयायी भन्छन् नि चीनसँग पारमाणु सन्धिमा केपीले गर्नुभयो, त्यो कुराको प्रस्ताव ल्याउने मान्छे म हो। रक्षा मन्त्रालयमा त्यो कुरा चाहिँ उपयुक्त संयन्त्रबाट अगाडि नबढेपछि सम्बन्धित मन्त्रालयका सचिवलाई बोलाएर अब नेपालले चीनसँग पनि एउटा भूपरिवेष्टित मुलुकको हैसियतबाट आफ्नो अधिकार लिनुपर्छ भनेर त्यो प्रस्ताव लेखेर त्यसको रूपरेखा तयार गर्ने निर्देशन दिने मान्छे म त अन्तर्राष्ट्रिय कानुन बुझेको मान्छे हो नि, राजनीति शास्त्रको मान्छे पनि हो। टोटल क्रेडिट त केपी ओलीले लिनु। त्यो त प्रधानमन्त्री भएकोमा बाहिर हावामा त्यस्तो आयो र उहाँले त्यति बेला चाहिँ उहाँको मनमा के रहेछ, उहाँले त्यति बेला किन अड्नु भएको रहेछ भन्ने कुरा त अहिले घटनाक्रमबाट थाहा भइहाल्यो। यो घटनाक्रमलाई जोड्दै ल्याउँदाखेरि के त यो सरकार अहिले टिकाउने पनि विदेशीहरू नै हुन्? अब म यो विदेशीहरूले कसले टिकाएको छ के टिकाएको छ त्यो प्रत्यक्ष रूपमा मसँग तथ्य नभएको हुनाले म त्यसमा प्रवेश गर्दिनँ। तर एउटा कुरा म निश्चित भन्न सक्छु, जसरी यसपछिका राजनीतिक घटनाक्रम भएका छन्, जस्ता जस्ता मान्छेसँग केपी शर्मा ओलीले बालुवाटारमा मन्त्रणा गर्दै आउनु भएको छ, अहिले पनि उहाँका मन्त्रीहरू कोसँग कस्ता कस्ता भेट गरिरहेका छन् जो नेपालको हेर्नुहोस् कानुन स्वाभिमान स्वाधीनताको विपरीत छन्। म त्यो जुन थाहा पाइराखेको छु त्यसबाट उहाँहरूले गर्ने क्रियाकलापहरू ती नेपालको संविधान कानुन स्वाभिमान स्वाधीनतासँग मेल खाँदैनन् र एउटा कुनै जिम्मेवार व्यक्ति एउटा सफल म हुन्छु भन्ने व्यक्तिले त हेर्नुहोस् त्यहाँ देशलाई सम्हाल्छ, पार्टीलाई सम्हाल्छ, मिलाउँछ, कानुनको संरक्षण गर्छ। आज महाकाली नदीको किनारमा खलङ्गामा दार्चुलामा हेर्नुहोस् बाढी आएर हाम्रो भूभाग नदी पारी गएको वन कार्यालयको म त्यहाँ गएको थिएँ केही समय अगाडि। मैले आफै त्यहाँको जिल्ला प्रशासन र प्रहरी प्रमुखका लिएर निरीक्षण गरेको छु। त्यो ठाउँमा भारतले खुलेआम मिची अहिले राखेको छ, सरकार मौन छ। किनभने सरकारमा केपी शर्मा ओलीजीलाई आफ्नो कुर्सीको फगत कुर्सीको लागि र जोसँग बदला लिनु छ, जसलाई खत्तम पार्नु छ, एकदम त्यो बदलाको भावनाबाट भित्र आगोको ज्वाला दन्काए जस्तो गरेर उहाँ कुनै राष्ट्रका हितका विषयमा उहाँको कतै ध्यान गएको छैन। त्यो काममा लागिरहेको त्यस्तो आगो दन्किएको छ। त्यो नदन्किए भए हामी जस्ता मान्छेलाई उहाँले किन पार्टीबाट निलम्बन गर्ने भन्ने त्यस्तो दुष्कार्य गर्नुभयो? पार्टीको विधान मिचेर उहाँले किन गर्नुभयो त्यस्तो? कतै त्यो अर्को प्रसङ्ग पनि त जोडिराख्नु भएको छैन तपाईँ कि एउटा त यो पार्टीको विधान विपरीत गएको भनेर निलम्बन गरेको प्रसङ्ग, अर्को त्यही दिन अदालतले पनि त माधव नेपालको क्याबिनेटले गरेको ललिता निवास सम्बन्धी काण्डको फाइल मगाऊ भनेको छ नि, त्यो कुरालाई पनि जोडी त राख्नु भएको छ नि कतै? होइन, अब यो के छ त्यसमा मैले धेरै तथ्य मलाई जानकारी नभए हुनाले त्यो तथ्यमा जे आउला तथ्यमा भर परेर आउला। तर त्यो बेलाको आरम्भको कुरा मलाई एउटा कुराको सम्झना छ, त्यो मैले समाचार माध्यमबाट थाहा पाएको। ललिता निवासमा दुईजना व्यक्तिहरूको नाममा जग्गा दर्ता भएको भेटियो अरे। त्यहाँ भेटेपछि ती दुईजना व्यक्तिले हाम्रो नाममा जग्गा दर्ता गरिरहेको थियो, हामी फिर्ता गरिदिन्छु भन्दाखेरि उनीहरूको बारेमा मुद्दा नचल्ने गरे। यो तपाईँ कल्पना गर्नुहोस्, यदि क भन्ने मान्छेले कसैको चोरी गरे रहेछ 1 करोड भने, मैले चोरी चाहिँ गरेको हो तर भइगयो नि त त्यो 1 करोडले भने कानुनमा छुट पाइन्छ? अनि यसको खेलाडी को? अहिले गोकर्ण फरेस्ट रिसोर्टको तपाईँले सुन्नुभयो होला हो, नेपाल ट्रस्टको सम्पत्ति। म पनि कुनै बेला गृहमन्त्री भएर त्यसको अध्यक्ष थिएँ। त्यसको अध्यक्ष गृह मन्त्रालयबाट खोसेर उहाँले अर्को व्यक्तिलाई दिनुभयो, सम्झना होला। र अहिले नेपाल ट्रस्टको सम्पत्तिमाथि यति निर्लज्ज दोहन र यति अनियमित काम हुँदा हेर्नुहोस् धेरै चित्त दुख्छ। राजतन्त्र थियो, राजा वीरेन्द्रको सम्पत्ति होला, तर त्यो सम्पत्ति नेपाल ट्रस्टको त्यति बेला अध्यक्षको हैसियतले मलाई थाहा छ कस्तो कस्तो काममा लगाउने भनेर। त्यो चाहिँ परोपकारी काममा, समाजको उन्नयनको काममा, त्यस्तो काममा त्यो सम्पत्ति लगाउने भनेको। आज तपाईँ नारायण रेड्डी अगाडि केशर महलका अगाडि बनेका भवनहरू हेर्नुहोस् कसको स्वार्थमा भइरहेछन्। तपाईँ गोकर्ण रिसोर्ट हेर्नुहोस्, हायत रिजेन्सीमा तत्कालीन तारागाउँको जग्गा मिचेर त्यहाँ मनपरी गरिरहेको कुरा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कारबाहीको लागि सरकारलाई लेख्यो। सुन्नुहुन्छ कतै? ओम्नी प्रकरणको सुन्नुहुन्छ? त्यसकारण यो के हो भन्दाखेरि यो यहाँ के भइदियो भने मलाई अनौठो लागिरहेको कुरा एकातर्फ राजनीतिक कुराहरू छ, राजनीतिक रूपमा त तपाईँले अघि भनिहाल्नुभयो विधानका आदि इत्यादिका कुराहरू, अर्कोतर्फ चाहिँ भ्रष्टाचारको मुद्दा आयो क्या, खास गरी माधव नेपालको सन्दर्भमा। र तपाईँको सन्दर्भमा पनि अस्ति स्पष्टीकरण दिँदै जाँदाखेरि चाहिँ सुदूरपश्चिम प्रदेशको त्यो कुरा हुन त अघिल्लोचोटि पनि हामीले अलिकति चर्चा त गरेका थियौँ, त्यो 30 लाख रुपियाँवाला कुरा क्या।
अरूलाई त्यो कुराहरू छैन, पार्टीको नीति विपरीत गएको, समानान्तर कमिटी चलाएको आदि इत्यादि कुरा, तपाईँकोमा चाहिँ पैसाको अपचलनको कुरा पनि जोडियो क्या? अब म भनिहाल्छु, तपाईँले प्रश्न कोटाइहाल्नुभयो। मैले त्यहाँ मेरो पत्र पढ्नुभयो भने त्यहाँ लेखेको पनि छु। हाम्रो केन्द्रीय कार्यालयमा 18 करोडभन्दा बढी रकम थियो, 18 करोडभन्दा बढी। त्यो 18 करोड रुपियाँभन्दा बढी केपी शर्मा ओलीले उनको गुटले के गर्यो भन्ने कुराको हिसाब किताब कहाँ छ, कसैलाई अत्तो पत्तो छैन। सुदूरपश्चिम प्रदेशमा त्यहाँको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको खातामा 30 लाख रुपियाँ थियो। केपी शर्मा ओलीजीले प्रत्येक ठाउँमा त्यो पैसा कब्जा गर्दै केन्द्रीय कार्यालयको 18 करोड पनि कब्जा गर्दै त्यसको दुरुपयोग गर्ने खतरा बढेपछि तत्कालीन पार्टीका सचिव जो नेकपा माओवादीको तर्फबाट हुनुहुन्थ्यो र कार्यालय सचिव एमालेको तर्फबाट हुनुहुन्थ्यो, दुईजनाले त्यो रकमलाई सुरक्षित गर्नको लागि एउटा खाताबाट अर्को खातामा त्यो दुरुपयोग नहोस् भनेर उहाँहरूले त्यसलाई रकम त्यहाँ सार्नु भएको हो। त्यो मैले सारेको पनि होइन, उहाँले सार्नु भएको। अनि यो अहिले किन त्यो 30 लाखको कुरा लागेर मेरो बारेमा उचालेको भने केन्द्रीय कार्यालयको 18 करोड रुपियाँ अरू थुप्रै ठाउँमा पनि लाखौँ रुपियाँ छ। त्यो केपी शर्मा ओलीजीको गुटबाट त्यसको दुरुपयोग हुन लागेका कुरालाई ढाकछोप गर्नको लागि यो 30 लाखलाई भीमरावले यसो गरिदियो भने हल्ला गरिदिएपछि त त्यसको धुम्रा आवरणभित्र आफ्ना ती कुनियतहरूलाई लुकाउन सकिने भयो भनेर गरेको कुप्रचार मात्रै हो। त्यो रकम न मैले चलाएको छु, न मैले त्यो रकम एउटा ब्याङ्कबाट अर्कोबाट पठाउने न मैले गरेको छु। त्यो 30 लाख कहाँ छ? त्यो त उहाँहरूले पार्टीले संस्थागत रूपमा एउटा ब्याङ्कको खाताबाट अर्को खातामा राख्नुभयो। त्यो किन उहाँहरू त्यसमा उत्तेजित हुनुभयो भने जसरी केन्द्रीय कार्यालयको 18 करोड रुपियाँ चाहिँ दुरुपयोग गरेर कता चाहिँ त्यसको अहिले चाहिँ दोहन गरिरहनु भएको छ उहाँहरू, त्यो 30 लाख पनि दोहन गर्न पाइएन किनभने उहाँहरूले हस्तक्षेप गर्न सक्ने खाताबाट अन्त सारिदिएपछि त पाएन। किनभने त्यति बेला त्यो पनि फेरि तलका जुन सचिव र कार्यालय सचिवको निर्णय त्यो उहाँहरूले आफै गर्नुभएको होइन। तत्कालीन नेकपा पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी जसलाई भदौ 26 गतिको बैठकबाट कार्यकारी अध्यक्षको अधिकार दिएको हुनाले पुष्पकमल दाहालजीले बैठक बोलाउने उहाँलाई अधिकार थियो विधान बमोजिम, झन्डै 2/3 बहुमत भएको केन्द्रीय कमिटीले यसरी दुरुपयोग हुन सक्ने भएको हुनाले त्यसलाई सुरक्षित गर्नु भनेर निर्णय गरेर त्यसको निर्देशअनुसार गरे हो। अनि यस्तो कुरामा भीमरावले त्यो गर्यो भन्ने कुरा यो मानिसहरुमा भ्रम सिर्जना गरेर पैसा एउटा खाताबाट अर्को खातामा लैजाँदाखेरि चाहिँ तपाईको हस्ताक्षर थियो? मेरो कहाँ हस्ताक्षर हुन्छ? न खातामा मेरो प्रमुख हुनुहुन्थ्यो नि त? होइन, म प्रमुख भए पनि यो केन्द्रीय कमिटीले निर्णय गरेपछि त खाता पैसा सुरक्षित गर्ने भयो नि त। अहिले 18 करोड कहाँ गयो त? के जवाब दिनु पर्यो केपी शर्मा ओलीजीले। त्यो 18 करोडमा मेरो रकम पनि छ, सांसदबाट मेरो महिनामा 13,000 काटिँदैन थियो, मेरो अधिकार छैन त्यो 18 करोडमा? कहाँ छ त्यो 18 करोड? केपी शर्मा ओलीजीले हिसाब प्रस्तुत गर्नुहोस्। हो, यही कुरालाई ढाकछोप गर्नलाई न मेरो त्यसमा हस्ताक्षर छ न फेरि पार्टीको निर्णय बमोजिम गरेको छ, त्यो के व्यक्तिगत गरे हो र? अनि जस्तो घरमा आगो लाउन थालेपछि घर सुरक्षित गर्नु भनेर पार्टीले निर्णय गरेपछि ढोकामा उभिएर रोक्नु परेन सम्बन्धित व्यक्तिले, अधिकार प्राप्त व्यक्तिले? अधिकार प्राप्त व्यक्ति को थिए त भन्दाखेरि प्रदेश कमिटीको सचिव र कार्यालय सचिव, म होइन। तपाईँको निर्देशनमा पनि भएको होइन? त्यो केन्द्रीय कमिटीको निर्देशनमा भयो। तपाईँमाथि चार्ज किन लाग्यो त? त्यो त मैले भनिहालेँ नि, त्यो 18 करोड लगायत मात्र होइन, अरू थुप्रै करोडौँ रुपियाँ दुरुपयोग गर्नको लागि भीमरावले गरेको छ भनिदिएपछि आफ्ना कृतिहरूलाई छोप्न सकिन्छ कि भनेर गरे। यही कारणले चाहिँ भीमराव त लोभी रहेछ, पैसा अपचलन गर्दो रहेछ भन्ने आरोप खेप्नु पर्यो नि तपाईँले। मलाई आरोप के को भयो? त्यो मैले गरे भए पो आरोप हुन्छ। त्यो त केपी शर्मा ओलीजीले रकमको कुरा गर्ने हो भने त मैले अघि भनिसकेँ नि। 18 करोड 18 करोड त एउटा केन्द्रीय कार्यालयको कुरा भयो, अरू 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 अन्त सारा कब्जा गरेर कहाँ छ त्यो रकम? हामी प्रत्येक सांसदको महिनाको जनताले हामीलाई निर्वाचित गरेर पठाएको हामीले पार्टीको लागि गएको योगदान हो। त्यो रकममा मेरो अधिकार छैन? कहाँ छ त्यो रकम? केन्द्रीय कार्यालयको 18 करोड भनेपछि यो 30 लाख मिथ्या आरोप हो? एकदमै गलत, 100% झुटा कुरा हो त्यो। पिरोले यसले तपाईँलाई? हजुर, यसले पिरोले नि तपाईँलाई? किन पिरोल्नु? मलाई मैले गरे भए पनि पिरोल्नु। त्यो पार्टी केन्द्रीय कमिटीले निर्णय गर्यो, पार्टीका सम्बन्धित अधिकार प्राप्त व्यक्ति त्यसलाई सुरक्षित राख्नुभयो, मलाई के को पिरोल्नु? मैले खर्च गरे भए पनि पिरोल्नु। हरेक वर्ष पार्टीका कार्यकर्ताहरूले केपी ओली समूहले 30 लाख खोइ 30 लाख खोइ भनिदिन्छन्। अब त अरूले पनि भन्ला नि 18 करोड खोइ भन्ला नि त, अरूलाई पनि भन्नको लागि त के भयो र? अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि विकल्पहरू केही पनि बाँकी रहेन भनेदेखि मात्र अर्को पार्टी गठन गर्ने कुरा हुन्छ भनेर, होइन? होइन, मैले के भनेको मैले भन्न खोजेको अब तपाईँहरूसँग विकल्प केही बाँकी छ र यो पार्टीमा रहने? होइन, हामी त नेकपा एमालेका इमान्दार कार्यकर्ता हौँ। जति बेला हेर्नुहोस् 32 सालमा मङ्सिरमा अधिवेशन गर्नुहुन्छ, त्यसले अधिवेशनबाट अध्यक्ष चयन गर्नुहोला, तपाईँहरू अल्पमतमा पर्नुहोला, त्यसपछि त? अनि केपी शर्मा ओलीजी त यो पार्टी जति बेला गठन भएको थियो नेकपा माले 35 सालमा, उहाँलाई थाहा पनि छैन, भित्र जेलमा हुनुहुन्थ्यो उहाँ कुनै योगदान छैन त्यसमा। जुन बेला पछि झापामा ठुलो दमन भयो किसान विद्रोहमा, उहाँ झापाबाट भागेर हिँड्नु भयो हो,
त्यसपछि गएर 32 सालमा कोअर्डिनेसन केन्द्र गठन हुँदा केपी शर्मा ओलीको कहीँ कुनै योगदान थिएन। अहिले पनि कोअर्डिनेसन केन्द्र गठन गर्ने नेताहरूमा झलनाथ खनालजी, माधव कुमार नेपालजी, अमृत कुमार बोहराजी, मुकुन्द न्यौपानेजी त हामीसँगै हुनुहुन्छ, छँदै हुनुहुन्छ नि। उहाँ त पछि जेलबाट छुटेपछि उहाँलाई अब जेलमा यति लामो बसिया हुनाले पुरस्कृत गर्नको लागि युवा सङ्घको अध्यक्ष बनाइदियो पार्टीले। अनि हामी बाहिर पार्टी निर्माण गर्ने मान्छे, अनि नेकपा एमाले हाम्रो नहुने, केपी शर्माजीको व्यक्तिगत कम्पनी हुने हुन्छ र उहाँले मदन भण्डारी फाउन्डेसन मार्फत, तपाईँ यो पनि थापै राखौँ सबैले, मदन भण्डारी फाउन्डेसन मार्फत उहाँले देशभरि नेकपा नेपाल कम्युनिस्ट पार्टी छँदाखेरि पनि गुटबन्दी गर्नुभयो। उहाँलाई त्यो नगर्न भनियो पटक पटक बैठकमा। मदन भण्डारी फाउन्डेसनलाई त्यो करोडौँ रुपियाँ कहाँबाट आउँछ? बरु तपाईँ पत्रकारले एकचोटि त्यहाँ कार्यालयमा गएर त्यहाँको लेखामा बस्ने मान्छे को छ, कुन कुन देशबाट त्यो रकम आएको छ, कृपया सोधिदिनुहोस् न। त्यो तपाईँहरूले अलग पार्टी गठन गर्नको लागि नै त होला नि, त्यो सब पार्टी कार्यालय भन्दै खोज्दै हिँड्नुभएको रहेछ फेरि? होइन, त्यो त हामीले आफ्ना गतिविधि गर्नको लागि नेपालको संविधान, कानुन र एउटा नागरिक अधिकार यो लोकतन्त्रले के दिएको छ प्रत्येक व्यक्तिलाई भने आफ्ना राजनीतिक गतिविधि गर्नलाई उसले एउटा कुनै घरको कार्यालय सञ्चालन गर्न सक्दछ, बैठक गर्न सक्दछ, राजनीतिक दलसँग कुरा गर्न सक्दछ। केपी शर्मा ओलीजीले यो विधान मानेर विदेशमत गएको भए हामी त्यो केन्द्रीय कमिटीको निर्णय बमोजिम बमोजिम जान्थ्यौँ। उहाँले त केन्द्रीय कमिटी भङ्ग गरेर आफैलाई अवैध बनाइसक्नुभयो। राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्ने विधानले अधिकारै दिँदैन। त्यसो गरेपछि त हामी घर लिन सक्दछौँ, हामी बैठक गर्न सक्दछौँ, अरू राजनीतिकसँग कुरा गर्न सक्दछौँ। त्यो त बाटो खुला छ नि हाम्रो लागि। त्यो प्रचण्डजीसँग चाहिँ बारम्बार भेट किन? प्रचण्डजीसँग मात्रै किन, शेरबहादुरसँग पनि हामी भेट गर्छौँ, महन्तजीसँग पनि गर्छौँ, उपेन्द्रजी पनि गर्छौँ, बाबुराम भट्टराईसँग पनि गर्छौँ। अनि प्रचण्डसँग हिजो केपी शर्मा ओलीजीले गोप्य सम्झौता गरेर बालुवाटारमा 3 वर्षमा कति बैठक गर्नुभएको छ? उहाँले गर्नु हुने अनि हामीले गर्न नहुने के तर्क हो यो? कुतर्क हो यो। केपी ओलीलाई एक्ल्याउनको लागि, अप्ठ्यारो पार्नको लागि रणनीति बनाउँदै गरेको प्रचण्डसँग मिलेर? यो केपी शर्मा ओलीजीलाई एक्ल्याउनको लागि होइन। हामीले यत्रो रगत पसिना बगाएर यतिका मान्छेहरूले 7 सालदेखि 8 सम्म रगत बगाएको यो लोकतन्त्रको रक्षा गर्न, नेपालको संविधान दुईचोटि संविधान सभाको चुनाव गरेर हामीले निर्माण, त्यसको रक्षा गर्न, देशको स्वाधीनताको रक्षा गर्न, स्वतन्त्रताको रक्षा गर्न, 6 सालदेखि नेपाल कम्युनिस्ट पार्टीले जुन असमान सन्धि सम्झौतालाई भङ्ग गरेर नेपालको स्वाधीनतालाई बचाउने कुरा गरेको थियो, त्यसको संरक्षण गर्न, त्यो काममा सकारात्मक योगदान पुर्याउने सबै राजनीतिक दलसँग, सबै नेताहरूसँग हामी कुराकानी गर्छौँ। प्रचण्डजीसँग तपाईँहरू बारम्बार भेटिराख्ने, प्रचण्डजी सिन्धुली पुगेर चाहिँ माधव नेपालजीहरू त्यहाँ बस्न सक्नुहुन्न भनेर भाषण गर्ने, यो स्याल कराउने र होइन। यो लोकतन्त्रमा विभिन्न मान्छेले आफ्नो दृष्टिकोण राख्न स्वतन्त्र छन्। हेर्नुहोस्, केपी शर्मा ओलीजीले पनि त बालुवाटारमा नेपालको नागरिकता सम्बन्धी ऐन कसरी सिद्ध्याउने भनेर त्यहाँ बारम्बार वार्ता गरेर समाचार सुन्छौँ, विप्लवजीसँग वार्ता गरेर सुन्छौँ, अर्को नेतासँग वार्ता गरेर सुन्छौँ। अनि उहाँलाई केपी शर्मा ओलीलाई मात्रै लोकतन्त्र आएको हो र? हामी के यो संविधान निर्माण गर्ने आदि गर्ने त्यो लोकतन्त्र जति बालुवाटारमा केपीजी गोखल्तीमा हामी कुनै राजनीतिक अधिकारविहीन त्यस्तो पनि परिभाषा हुन्छ र? अब प्रचण्डजीले के भाषण गर्नुहुन्छ, अर्को नेताले के भाषण गर्छ, उहाँहरूको आफ्ना विश्लेषण हुन्छन्, आफ्ना दृष्टिकोण हुन्छ। तपाईँहरूसँग भेटघाटकै क्रममा उहाँले त्यो भाषण गर्दाखेरि त तपाईँहरूको सल्लाह त्यस्तो भएर रहेछ भन्ने? त्यस्तो पनि कहाँ सल्लाह हुन्छ? हुँदैन नि। हामी त नेकपा एमाले पार्टी छुट्टै भइसकेपछि हामीले धुम्बाराईमा चैत्र 2 गते भएको केपी शर्मा ओलीजीसँगको वार्ता, उहाँका समर्थक साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। हेर्नुहोस्, अब यस्तो नगरौँ, यो पार्टीलाई बलियो बनाऊ, यसमा धेरै जनताको त्याग, समर्पण, बलिदानको यसमा अभिव्यक्ति छ। हामी कमी कमजोरी सोच्यौँ भने हामी त प्रस्तावै राखेका हौँ नि। अब उहाँले नमानेपछि नेकपा एमालेका त हामी पनि निर्वाचित पदाधिकारी हौँ, हामी पनि यो पार्टीका सिर्जनाकार हौँ, त्यसैले यो पार्टीको रक्षा त हामी अन्तिमसम्म गर्छौँ नि। अब हामीलाई यो कामप्रति कुन राजनीतिक दलको नेताले कस्तो विश्लेषण गर्नुहुन्छ, कस्तो टिप्पणी गर्नुहुन्छ, अब लोकतन्त्रमा त हेर्नुहोस् भन्ने छुट छ नि त, त्यसबाट चित्त किन दुखाउने? तर अहिले तपाईँहरूसँगै रहनुभएका एकजना अहिले एउटा प्रदेशको मुख्यमन्त्री भएकाले अहिले भर्खर के लेख्नु भएको छ भने मोटोल अधिवेशनबाट एमालेमा 2 कार्यकाल मात्र कार्यकारी पदमा बस्ने विधान बनाइयो, तर 9औं अधिवेशनमा माधव कमरेड आफै 4थो कार्यकालका लागि उम्मेदवार बन्नुभयो र चुनाव हार्नुभयो। आज एमाले भित्रको अन्तरसङ्घर्षमा त्यही हारको तोडले काम गरेको छ यो लेख्ने मान्छे शङ्कर पोखरेल। म प्रति प्रश्न गर्छु, आजभन्दा 3 वर्ष अगाडि मदन भण्डारीको जयन्तीको अवसर पारेर नेकपा एमालेलाई भङ्ग गरेर माओवादीसँग एकता गर्ने को थियो? माधव नेपाल हो। इतिहासले भन्छ माधव नेपालजी होइन, केपी शर्मा ओलीजी हो। नेकपा एमालेको विसर्जन गर्ने कोही व्यक्ति हो भने केपी शर्मा ओलीजी हो। दुवै चरणमा नेकपा माओवादी केन्द्रसँग एकता गरेर विसर्जन गराउने पनि केपी शर्मा ओलीजी,
सर्वोच्च अदालतले फेरि पुनः नेकपा एमाले पुनर्जीवित भयो भन्दा पनि त्यसको विधान उल्लङ्घन गरेर नियमावली उल्लङ्घन गरेर बालुवाटारमा गुटको भेला गरेर अनि कथित आयोजक कमिटी बनाएर नेकपा एमालेलाई दोस्रो चरणको विसर्जनतर्फ धकेल्ने पनि केपी शर्मा ओलीजी हो। अनि माधव कुमार नेपालजीले कहाँनिर त्यस्तो गर्नुभयो? जहाँसम्म 2 कार्यकालभन्दा बढी उठ्न पाइन्न भन्ने जुन कुरा छ त्यो के हो भने हाम्रो नेपालको संविधान आइसकेपछि नेपालको संविधान आउनुभन्दा अगाडिको कुरालाई गणना गर्ने कि नगर्ने भन्ने प्रसङ्ग उठेको यो 72 को त्यो प्रसङ्ग उठेको किनभने हाम्रो त्यति बेला जुन प्रणालीबाट हामी आयौँ पहिलेको कुरालाई जोड्ने कि नजोड्ने भन्ने कुरा उठेको हो। त्यो कुरा उठ्दाखेरि अब जुन नयाँ प्रणालीभित्र हामी जुन गइराखेका छौँ हाम्रो विधानको सबै पार्टीको नयाँ प्रणाली अन्तर्गत गणना गरौँ भन्ने कुरा आएको हो। तैपनि माधव नेपाल त बुटोलमा त उठ्नु भएको होइन नि, त्यहाँ त झलनाथ खनालजीले उठेर जित्नु भएको हो नि। त्यस्तो हो नि त कुरा। अब 9 महाधिवेशनमा हार र जितको जुन कुरा छ त्यसो भए त यदि त्यस्तै खालको पूर्वाग्रह पूर्ण विचार राख्ने हो भने केपी शर्मा ओलीजीले पनि 9 महाधिवेशनमा मैले पराजित गरेका माधव नेपाल कुरा किन सुन्ने त? यिनलाई पार्टीबाट निकालिदिन्छु भनेर सोचेको छ कि त भनेर अर्काले भन्यो भने के हुन्छ त? यो त आरोप प्रत्यारोपको कुरा मात्रै हेर्नुहोस्। यथार्थ कुरा केपी शर्मा ओलीजीले विधान पद्धति लोकतन्त्रमाथि कुल्चिएर उत्पन्न भएको समस्या हो। यो कुल्चिएर उत्पन्न भएको समस्या हो, तर आम बुझाइ के हो भने नेकपा एमाले लगभग फुट्यो भन्ने बुझाइरहेछ। होइन, अहिलेका घटनाक्रम र केपी शर्मा ओलीजीका काम कारबाहीले त उहाँले फुटाउनै खोजेको देखिन्छ। किनभने जुटाउनु खोजेको भए त पुनर्स्थापित पुनर्जीवित नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बोलाउनुहुन्थ्यो नि त। उहाँ बोलाउनु भएन। उहाँले अवैध किसिमले पार्टी सदस्य नभएका व्यक्तिलाई केन्द्रीय सदस्य बनाउँदा आयोजक कमिटी गठन गर्नुभयो। यसबाट केपी शर्मा ओलीजीले नेकपा नेपाल कम्युनिस्ट पार्टी फुटाएर पुगेन, यसलाई पनि फुटाएर कम्युनिस्ट आन्दोलनलाई धराशायी गरेर मैले अघि नै भने गोर्बाचोभको नेपाली संस्करण भएर आफूलाई इतिहासमा अङ्कित गराउन खोजेको जस्तो त देखिन्छ। तर हामी यसलाई अन्तिमसम्म पनि बचाउने प्रयास गर्छौँ। अब तपाईँहरूको रणनीति के? हामीले देशव्यापी रूपमा उहाँले मिचेको विधान मिचेको कुरा, नियमावली मिचेको कुरा, कम्युनिस्ट आन्दोलनमाथि प्रहार गरेको, हिजो संविधान मिचेको, नेकपामा छँदाखेरि उहाँले बैठक नीति निर्धारण केही पनि नमान्ने, दल विभाजन गर्न खोजेका, कानुन ल्याउने, यी सम्पूर्ण कुरा भएकोले समस्या आएको हो। केपी शर्मा ओलीजी ती कुराबाट पछाडि हट्नुपर्छ। फागुन 28 गतिको उहाँको अवैधानिक निर्णयलाई उहाँले रद्द गरेर फेरि हामी गल्ती कमी सच्याएर यो नेकपा एमालेलाई सङ्लो राखौँ भन्ने हाम्रो अभियान हामी तीव्र पार्छौँ। अब यो तीव्र पार्दै जाँदा अब केपी शर्मा ओलीजीबाट उत्पन्न हुने काम कारबाही के हुन्छन् तदनुकूल नै हाम्रा अरू थप काम कारबाहीहरू हामी सुनिश्चित गर्दै जान्छौँ। तपाईँहरूले समानान्तर गतिविधि कायम राख्नुभयो भने उहाँले अहिले त 6 महिनाको निलम्बन गर्नुभएको छ, यो अझ लम्ब्याउनुहुन्छ, पार्टी सदस्यबाटै निष्कासन गर्नुहुन्छ, त्यो कुरा त उत्तरमा आइ नै सक्छ। त्यसको के अर्थ छ र? पार्टीको विधान नमानेर आफै अवैधानिक आफैले आफैलाई अवैधानिक घोषणा गरेर गरेका कामले उहाँ निकाल्नुहुन्छ कि उहाँ घोषणा गर्नुहुन्छ, के अर्थ छ र? त्यसको कुनै अर्थ छैन, त्यो निरर्थक कुरा हो। हामी पनि केपी शर्मा ओलीलाई निकालेको भनिदिन्छौँ, के हुन्छ त्यो? हुन्छ। म के भनिदिन्छु भने महाधिवेशनबाट निर्वाचित सबभन्दा बढी मत ल्याएको उपाध्यक्षको हैसियतले केपी शर्मा ओलीजीले विधान नियमावली सबै मिच्या हुनाले म उहाँलाई अध्यक्षबाट निकालिदिन्छु भनेर भोलि घोषणा गरिदिन्छु, हुन्छ? त्यो त विधान सम्मत हुनु पऱ्यो, विधि सम्मत हुनु पऱ्यो, पार्टीको जुन वैध कमिटी छ त्यसबाट हुनु पऱ्यो, तब त्यो मान्ने हुन्छ त। अनि कसैलाई निकालिदिए हटाइदिए, मेरो राजनीतिक संस्कार र यो देशको हितमा अड्ने मेरो संस्कारलाई केपी ओलीको निलम्बनले रोक्न सक्छ? कस्तो लाग्छ तपाईँलाई? तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता भीम रावलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।